गोर्खा जनमुक्ति मोर्चा विमलपन्थी द्वारा गर्यो कालेबुङ शहरमा सेनिटाइजेसन। गोर्खा जनमुक्ति मोर्चा पहिलो खेमा अध्यक्ष विमल गुरुङको निर्देश अनुसार गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति सांगठनिक सचिव निमा तामाङको अगुवाईमा कालेबुङ शहर परिसरमा सेनिटाइजेसन गरिएको छ। उक्त विषयमा गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समिति महासचिव बालकृष्ण थापाले विस्तृत रूपमा यसरी जानकारी दिएका छन्। गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको पक्षबाट कालेबुङमा धेरै दिन अगाडिदेखि, एक डेढ महिना अगाडिदेखि हामीले सेनिटाइज गर्ने कार्यक्रम गरिरहेका छौँ र हिजो हामीले रेलीपाला एरियामा गर्ने बेलासम्म समस्या, आज विशेष गरी अहिले जुन चाहिँ यो अलिकति रिल्याक्सेसन भएको कारणले गर्दाखेरि, जुन बजारमा जुन चाहिँ भिडभाड भएको कारणले गर्दाखेरि आज हामीले बजारमा विशेष गरी ब्याङ्क एटिएम्सहरू अनि मेडिकल स्टोर्स अनि जहाँ पनि डायग्नोस्टिक सेन्टर्सहरू छ, जहाँ मेडिकल स्टोरमा डक्टरहरू बस्नुहुन्छ, त्यहाँ धेरै भिडभाड भएको कारणले गर्दाखेरि त्यो पर्टिकुलर जग्गामा र इन्टायर कालिम्पोङको जति पनि प्राइभेट ब्याङ्कहरू, गभर्मेन्ट अनि कोअपरेटिभ ब्याङ्कहरू छ, सबै ब्याङ्कहरूमा आज हामीले सेनिटाइज गर्यौँ, जहाँ चाहिँ पब्लिकको सर्कुलेसन बेसी हुँदैछ र अहिले हामीले अलिकति रिलिफको एउटा सास फेर्दैछौँ किनभनेदेखि, रिल्याक्सेसनको सास फेर्दैछौँ किन भन्दाखेरि, कालिम्पोङमा अहिले जति पनि यो कोभिडको ग्रोथ रेट छ धेरै घटेर, अहिले छुट्टी भएर है जाति भएर घर जानेको सङ्ख्या बढिरहेको कारणले गर्दाखेरि हामी अलिकति खुसी पनि छौँ। तर यसमा हामी साह्रै खुसी नबनिदिने, किनभने यो बिमारी भन्ने कुरो जस्तै फर्स्ट वेभ आएको थियो अनि सेकेन्ड वेभ कसैले सोचेको पनि थिएन, तर हाम्रो नेग्लिजेन्सले गर्दाखेरि सेकेन्ड वेभ, अनि हामीले सुन्दैछौँ न्युजतिर कि अब यो थर्ड वेभको पनि चाँडै एउटा हुन्छ भन्ने खालको सोच्दैछौँ, त्यसले गर्दाखेरि यो चिजहरूलाई हामीले पाहाडबाट मुक्त बनाउनु, कोरोना मुक्त पाहाड बनाउनुको निम्ति हामीले यो सेनिटाइजको कार्यक्रमहरू गरिरहेको छौँ र सम्पूर्ण जनसाधारणलाई हामी पार्टीको पक्षबाट यही आह्वान गर्दछौँ, जसको आवश्यक काम पर्छ उहाँहरू मात्र बजार निस्किदिने। अहिले पनि इन्टायर हाम्रो पहाडमा कोरोना मुक्त भएको छैन र जबसम्म हुँदैन तबसम्म तपाईँहरू घरमै बसिदिने, एउटा बजारमा आयो भने पनि एउटा शारीरिक दूरी है, सोसियल डिस्टेन्सिङ, देह दूरीलाई मध्यनजर राखिदिने, अनि ह्यान्ड हातलाई कन्टिन्यू सेनिटाइज गर्ने है, अनि हामी जति पनि पब्लिक प्लेसेसहरू छ त्यहाँ सेनिटाइज गर्दैछौँ, बजार मात्र नभएर सम्पूर्ण क्षेत्रहरूमा कालिम्पोङको जहाँ पनि हामीलाई खबर आउँछ कुनै पनि पोजिटिभ भएको ठाउँहरूमा, पोजिटिभ भएको घरलाई मात्र नगरेर इन्टायर क्षेत्रलाई पनि हामीले सेनिटाइज गर्ने कार्यक्रम सुचारू गरिरहेको छौँ र हामी पार्टीको पक्षबाट यही आह्वान गर्न चाहन्छौँ, इन फ्युचरमा तपाईँहरूको कुनै पनि घरमा कुनै पनि ठाउँहरूमा यदि पोजिटिभ केसेसहरू भयो भनेदेखिलाई तपाईँहरूले सोझै पार्टी समक्ष तपाईँहरूले हाम्रो पार्टीलाई, पार्टीको कार्यकर्ता कसैलाई पनि तपाईँले सम्पर्क गर्नु भएन, हामी स्वयं आएर तपाईँहरूको घर समाज र सहरलाई हामी सेनिटाइज गर्ने कार्यक्रम अगाडि बढाउँछौँ र यो गोर्खा जनमुक्ति मोर्चा राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङज्यूको निर्देशनमा कालिम्पोङमा भइरहेको छ र गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सांगठनिक सचिव श्रीमान निमा तामाङज्यूको अगुवाईमा नारी मोर्चा अनि युवा मोर्चाका जिल्ला समिति युवा मोर्चाका सम्पूर्ण कार्यकर्ताहरू आफ्नो प्राणको वास्ता नगरिकन पनि यो महामारीको टाइममा निस्केर जनतालाई, हाम्रो पहाडलाई एउटा कोरोना मुक्त बनाउने अभियानमा लागि परेको छ। धन्यवाद। र यस्तो एउटा है प्रश्न, अब तपाईँहरूको अब पार्टीको पक्षबाट यो कोरोना कालमा अहिले अब यसमा खालि तपाईँहरूले सेनिटाइज मात्रै गर्ने कार्य गर्दैछ कि अरू अन्य कामहरू, जस्तै सेनिटाइज सँगसँगै हामीले मास्क वितरण पनि गर्दैछौँ र दार्जिलिङबाट अहिले अध्यक्ष महोदयले जुन चाहिँ रिलिफको सामानहरू पनि अरू जग्गा बाँड्नु हुँदैछ र यदि हामी यहाँनिर पनि फ्युचरमा हामीले कमिटीहरू बनाएको छौँ पार्टीको पक्षबाट र अब इन फ्युचरमा गएर यो लकडाउनको जुन चाहिँ प्रोटोकल छ है यसलाई अलिक बढ्दै गए र अलिकति पब्लिकलाई अलिकति हेल्पमेन्ट भयो, जनसाधारणलाई रासिनको अलिकति रिलिफको आवश्यकता पऱ्यो भनेदेखिलाई पनि हामी त्यसमा पनि अगाडि लागि परेको छौँ, हाम्रो प्लान भइसकेको छ र माथिबाट इन्स्ट्रक्सन आइ पनि सकेको छ र हामी केही दिनमा त्यो रिलिफको पनि सामानहरू हामी वितरण गर्नेछौँ।